72 सालमा संविधान जारी गर्ने बेलामा नै मैले यो संविधान आधा गिलास भरिएको आधा खाली जस्तो छ भनेको थिएँ। त्यो सन्दर्भमा भरिएको भनेको चाहिँ जनता सार्वजनिक सत्ता सम्पन्न बन्नु र हाम्रा मौलिक अधिकार निर्देश सिद्धान्त आदि राम्रोसँग लेखिनु पाटो थियो भने यो मुख्य रूपमा शासकीय स्वरूप हामीले अलि अस्पष्ट ढङ्ग र अलि पुरानै संसदीय व्यवस्थाले डेन्टिङ पेन्टिङ गरे जस्तो हुन पुग्यो, यो उपयुक्त छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित यसरी जानुपर्छ भन्ने एउटा बुझाइ थियो, त्यो हुन सकेन। मुख्य यही कारणले गर्दा संविधान जारी भएको 8 वर्ष र 2टा चुनावपछि पनि बहुमत स्थायी सरकार चाहिँ बन्न सकेन र त्यसले गर्दाखेरि चाहिँ उयो आयराम गायराम भने जस्तो चाहिँ जता काफल पाक्यो उतै चरिनाछ यस्तो प्रवृत्ति मौलायो। यसले गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछि पनि उही हिजोको बहुदलीय कालको खास गरी 52-60 सालसम्म जुन उहाँको सरकार बन्ने गिर्ने जुन खेल भयो त्यस्तो पुनरावृत्ति जुन भएको छ त्यसैको परिणाम। हामी कहाँ चुक्यौँ भने एउटा संविधान बनाउँदैमा अपूर्ण संविधान भयौँ हामी त्यहीँ चुक्यौँ। र 72 भन्दा अगाडिको त सङ्क्रमण काल थियो, त्यसलाई काउन्ट गर्नु हुँदैन। कुन दिनमा चाहिँ घोषणा भयो, कुन दिन गणतन्त्र आयो, कुन दिन अब भन्ने कुरा यी बिचका अन्तरिम कालका कुरा हुन्, त्यहाँ खासै सुशासन समृद्धिको काम हुन सक्दैन थिए। 72 पछिको यता हो, 72 पछि यता हुन नसक्नुको चाहिँ मुख्य रूपमा यो शासकीय स्वरूपको त्रुटिको कारणले गर्दा सरकार चाहिँ बन्ने गिराउने खेलतिर बढी गयो र सांसद नै मन्त्री हुँदाखेरि चाहिँ संसदीय निर्वाचन असाध्यै खर्चिलो भयो अनि खर्चको निम्ति राज्यको दोहन गर्ने र ठेक्कापट्टा विकास निर्माण कामलाई अपचलन गर्ने जुन प्रवृत्ति बढ्यो त्यसले गर्दाखेरि नै यो समस्या आएको। त्यसैले यसको हल धेरै हलहरू गर्नुपर्छ, मुख्य रूपमा चाहिँ शासकीय स्वरूपलाई नै हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानै पर्छ। त्यो नभएसम्म यो प्रणाली भइराख्छ र सँगसँगै भ्रष्टाचारको निम्ति चाहिँ एउटा उत्तरदायी शक्तिशाली जनलोकपाल यी दुईवटा कुरा नभएसम्म यो प्रवृत्ति दोहोरिराख्छ। होइन, कमजोरी त के हो भने यो क्रान्तिको रापतापकै बलमा नै संविधान सभाको निर्वाचन भयो, यो कुरो बुझ्नु पऱ्यो। यदि माओवादी जनयुद्ध हुँदैन थियो र त्यसले चाहिँ देशमा यति ठुलो नेपाली इतिहासकै सुगोली सन्धि इत्यादिको सबभन्दा ठुलो जनविद्रोह सङ्गठित गर्दैन थियो भने संविधान सभा नै आउँदैन थियो र गणतन्त्र नै आउँदैन थियो है। त्यसै त्यसको रापतापमा जुन पहिलो संविधान सभा भयो त्यसमा अग्रगामी प्रगतिशील शक्तिहरूको वर्चस्व थियो। दुर्भाग्यवश माओवादी आन्दोलनभित्र जुन तिन धार भन्छु, साढे दुई धार भन्छ लेनिनको भाषामा भन्दा ढाई धार, एउटा पुरानै राजामा अगाडि बढिराखौँ भन्ने मनोवैद्य किरणले प्रतिज्ञ गरेको थार, दोस्रो चाहिँ जुन उपलब्धि छ यसलाई जोगाउनुको निम्ति चाहिँ संविधान निर्माण गरेर आर्थिक विकास समृद्धि हुँदै समाज व्यवस्थाको दिशामा जाउँ भन्ने बाबुराम भट्टराईको धार र यो बिचको अढाई धार, यो आधा धार भनेको प्रचण्डजीको धार, त्यो आफ्नो सत्ता स्वार्थलाई पार्टीभित्रको चाहिँ गणितको तालमेल आफू मिलाएर आफू केन्द्रमा रहिराख्नलाई उहाँले लिएको चाहिँ बिचको एउटा मध्यपन्थी धार, कहिले यो धार कहिले उधार। अनि यसले गर्दाखेरि चाहिँ माओवादी पार्टीभित्र नै पहिलो संविधान सभाबाट संविधान बन्ने नसक्ने अवस्था बन्यो र बाह्य शक्तिहरूले पनि माह्य र अन्य देशभित्रका शक्तिहरूले पनि माओवादीको नेतृत्वमा संविधान नबनोस् भनेर सर्वोच्च अदालत मार्फत चाहिँ उनीहरूले 2069 जेठ 14 गते चाहिँ स्वतः संविधान सभाको अवसान गराइदिए। त्यही नै मुख्य त्रुटि भयो। त्यसपछि 70 को चुनावपछि त काङ्ग्रेस एमाले बहुमतमा आए, उनीहरूले जुन त्यो पुरा पहिलेका जुन एजेन्डा थिए त्यसलाई उनीहरूले छोडे अनि माओवादी र अन्य शक्तिहरूले मात्रै जति बल गऱ्यो भने त पुग्दैन थियो। त्यसैले हामीले चाहिँ सम्झौता गर्न बाध्य भयौँ र सम्झौतामा टेकेर नै फेरि नयाँ ढङ्गले अगाडि जाउँ, अब फेरि अर्को सङ्घर्ष सुरु गरौँ भनेर मैले नयाँ शक्ति अभियान सुरु गरेको हो। तर माओवादीको फेरि एउटा ठुलो पङ्क्ति चाहिँ उयो प्रचण्डजीको जुन ढुलमल मध्यपन्थी झार थियो त्यसैमा चाहिँ अल्झिएर बस्योर अन्तत त्यो चाहिँ फेरि एमालेमा विलिन हुनु पुग्यो। अहिले अलगै धार देखिए पनि विचारको हिसाबले अहिलेको माओवादी र पुरानो एमालेमा कुनै तात्विक अन्तर छैन, समस्या यहाँ आयो। नेपालको बारेमा उपयुक्त मात्रै होइन आवश्यक र अपरिहार्य छ, किनकि नेपालको हिमाल पहाड तराई मधेसको जातीय क्षेत्रीय जुन विविधता असाध्य पिछडीको अवस्था जटिल भारत र चिनको बिचको चाहिँ जटिल भूराजनीति त्यो शक्ति केन्द्रहरूको चलखेलले गर्दा चाहिँ देशभित्र आउन सक्ने अस्थिरताको खतरा यो सबैलाई अन्त्य गर्नको निम्ति
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइसकेपछि कमसे कम 5 वर्ष चाहिँ तुरन्त स्थिरता आउँछ। कथम कदाचित त्यहाँ कतिपयले भन्ने गर्छन् त्यो निरङ्कुश भइदिन्छ कि भन्छन्, त्यसको निम्ति फेरि व्यवस्थापिका संसद हुन्छ नि त, त्यसले चाहिँ द्वितीय बहुमतले अथवा चाहिँ विशेष प्रावधान चाहिँ राखेर उसलाई चाहिँ महाभियोग लगाएर हटाउन सक्छ। र सामान्य अर्थ चाहिँ त्यो अनपपुलर भए त राम्रो काम गरिन्छ भने लोकतन्त्रमा फेरि 5 वर्षपछि हटाउन सकिन्छ। त्यसले यस्तो चेक एन्ड ब्यालेन्स राख्न सकिन्छ। त्यसले यही व्यवस्थाभित्रको व्यवस्थापन प्रणालीको फरक भने होइन, शासकको स्वरूप मात्रै बदलियो। योभन्दा कमी मान्छेले संविधानै बदल्ने, संविधान बदलियो भने संविधान त संशोधन गर्न सकिन्छ नि, यो संविधान संशोधन गर्ने हो, संविधान फेर्ने हो। पहिलेको सुरुको माओवादीले नै मोटामोटी यही धन हिसाबले नै शासकको स्वरूप र निर्वाचन प्रणालीको हामीले प्रस्तावित गरेका छौँ, गरेका थियौँ। अब पहिलो संविधान सभाले सचेतन ढङ्गले अवसान गराइदिइसकेपछि त्यसलाई हामीले कार्यान्वयन गर्न सकिएन, दोस्रोमा हामीले चाहिँ हाम्रो सङ्ख्या पुगेन। त्यसैले फेरि पनि कतिपयको चेतना त अनुभवबाट सिक्ने पनि हुन्छ। अब दुईचोटिको चुनावले त देखायो त, अब जतिचोटि हामीले चुनाव गराए पनि कसैको पनि बहुमत नहुने त देखियो, त्यसले झन् विकृत र विसङ्गति ल्यायो। भ्रष्टाचार मौला चुनावी खर्च र सांसद किनबेचमा समय खर्च गयो र पार्टी टुटफुटबाट चाहिँ गुज्रिन थाले। त्यसले पनि यो अनुभवको आधारमा अब हामी फेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रत्यक्ष तथा पुनसमानुपातिक भने यो अलि बुझ्न जरुरी छ। फेरि पुनसमानुपातिक यस अर्थमा आवश्यक छ कि महिला दलित जनजाति मधेसी लगायतको विविधतालाई समान गर्नु छ, तर चाहिँ त्यसलाई फेरि त्यत्तिकै पार्टीले चाहिँ छान्ने गर्दाखेरि चाहिँ पार्टीभित्रबाट चाहिँ त्यहाँका टाठा बाठाहरूले चाहिँ आफन्तहरूलाई मात्रै छान्ने जुन विकृति आयो त्यसले महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, मधेसी मधेसीसँग प्रतिस्पर्धा यसरी गयो भने त्यो समानुपातिक पनि प्रत्यक्ष निर्वाचित पनि हुन्छ। यो सुधार र दोस्रो सुधार चाहिँ यो जुन प्रतिनिधि सभा र प्रदेश सभा सदस्य हुन्छन् तिनीहरू ऐन कानुन बनाउनमा केन्द्रित हुन्छन्। मन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले विज्ञहरूबाट मन्त्री बनाउँछ। यसो गर्दाखेरि चाहिँ एउटा चाहिँ गुणस्तरीय मन्त्रीहरू पनि हुने भए र मन्त्री बन्नको निम्ति नै सांसदहरू किनबेच गर्न पनि परेन। यसले गर्दाखेरि चाहिँ सुधार आउँछ भन्ने हाम्रो भनाइ। अनि यसको निम्ति त यदि लोकतन्त्रमा विश्वास गर्ने दलहरू जो काङ्ग्रेस एमाले माओवादी अन्य दलहरू र हामी नयाँ शक्ति समाजवादी पार्टीसम्मका हामी छ, हामी सबैले अनुभव गरिसक्यौँ नि त, आवश्यक रहेछ भन्ने बोध भएपछि त हामी सबैले ध्यान दिनु पऱ्यो। सबैको दायित्व हो नि त्यो त, काङ्ग्रेसको एमालेको माओवादीको हाम्रो सबैको दायित्व हो। त्यसले सबै मिलेर त्यो संविधान संशोधन गरौँ, त्यो दिशातिर जाउँ र कुनै पार्टीको नै जित्छ भन्ने त छैन नि त्यहाँ त। जसले राम्रो काम गर्यो जनताको निम्ति अन्त्य फैसला त जनताले गर्ने हो, त्यसले जनता लोकतन्त्रमा त जनता विश्वास गर्नु पऱ्यो नि त। हामी सबै मिलेर संविधान संशोधन गरौँ भन्ने हो। म त यसरी के बुझ्छु भने समाजमा जहिले पनि तिन थरी प्रवृत्ति हुन्छ। एउटा समाजलाई निरन्तर अग्रगमन परिवर्तन लिएर जाने अग्रगामी शक्ति हुन्छ, त्यसको संख्या भनेको माओले नि भन्थे मोटामोटी हेरेर त्यो 10-15% चाहिँ त्यस्तो हुन्छ अगुवा। अर्को आजभन्दा हिजो थियो राम्रो थियो भने अत्यन्त पुरातनवादी रूढिवादी सोच राख्ने एउटा तब्का हुन्छ, त्यो पनि 5-7-10% चाहिँ हुन्छ त्यो भने जुन बाँकी बिचको जुन 80% जति जनसङ्ख्या हुन्छ त्यो चाहिँ ढुलमुले हुन्छ र बिचमा बस्छ, यता जे छ ठिकै छ चल्छ भन्ने खालको हुन्छ। त्यसले यस्तो बेलामा अब अहिले समस्या के भने काङ्ग्रेस एमाले माओवादी चाहिँ त्यो यथार्थवादी शक्ति हो परिणत भए। हिजोका ती अग्रगामी शक्ति थिए कुनै कालखण्डमा, सुरुमा काङ्ग्रेसले नेतृत्व गरेका थियो त्यो यथार्थवादी बनिदियो, पछि एमाले अलिकति अगाडि आएको थियो त्यो यथार्थवादी भयो, पछिल्लोचोटि माओवादी जुन क्रान्तिकारी बनेर आएको थियो त्यसको मूल नेतृत्व प्रचण्डको नेतृत्व भन्दै मुखलेरै त्यो यथार्थवादी बनिदियो भने यस्तो अवस्थामा अग्रमन्त्री जानुपर्छ भन्ने हामी जस्ता समाजवादी र अन्य केही शक्ति व्यक्तिहरू जुन छौँ हामी सानो सङ्ख्यामा भयौँ, अनि उता त्यो राजावादी पछाडि फर्कनुपर्छ भन्ने चाहिँ त्यो 5-7% जुन भोट हुन्छ त्यो पहिले पनि थियो आज पनि छ भोलि पनि थियो। यस्तो तिन थरी प्रवृत्ति अहिले समाजमा छ। त्यसले हाम्रो चाहिँ आग्रह के हो भने अग्रगमनकारी शक्तिहरूलाई बलियो बनाउनुको निम्ति जुन नयाँ पुस्ता आएको छ, आम जनता आएको छ, त्यसले साथ दिनु पऱ्यो र देशलाई निकास दिनु पऱ्यो।